लक्ष्मी पूजा को दिन आज घर पसल र कार्यालय झिलिमिली बनाइएको छ। पहिले माटोको दियो बालेर तिहार मनाउने प्रचलन थियो भने विद्युतको पर्याप्तता भएपछि विद्युतीय बत्तीले गाउँ शहर झिलिमिली बनाउने क्रम बढ्दो छ। सबैभन्दा बढी विद्युत खपत हुने काठमाडौँको विद्युतीय बत्तीले धपक्क बलेको छ भने जनकपुर पोखरा लगायतका शहर पनि झकी झकाउ छन्। यस विषयमा थप जानकारी दिन काठमाडौँको मैती देवीबाट मिलन बुढाथोकी र पोखराको चिप्ले ढुङ्गाबाट उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। मिलनजी र उत्तमजी, यहाँहरू दुवैजनालाई हामी तपाईँको पृष्ठभूमिमा देखिरहेका छौँ, झकी झकाउ ठाउँमा बसिरहनु भएको छ। मिलनजी, कस्तो छ काठमाडौँ तपाईँ रहनु भएको आसपासको क्षेत्रको विषयमा बताइदिनुहोस्। पक्कै नवराजी, आज उज्यालोको पर्वको रूपमा लिने तिहार विशेष गरी उज्यालोको पर्वको रूपमा हामी मान्ने गर्छौँ र यतिखेर काठमाडौँ उपत्यका जहाँ नेपाल विद्युत प्राधिकरणले शहरको रूपमा पनि चित्रित गरेको छ, आज काठमाडौँ उपत्यकाका विभिन्न मुख्य पर्यटकीय तथा व्यापारिक क्षेत्रहरूमा निकै ठुलो स्थानीयहरूको उपस्थिति रहेको छ। कारण यही विद्युतीय बत्तीको उज्यालोको कारणले धेरै यहाँका आन्तरिक पर्यटकहरू झुम्मिरहेको हामी देखिरहेका छौँ। खास गरी यो उज्यालोको पर्वको रूपमा लिइने यो तिहार विद्युतीय बत्तीका कारणले झकी झकाउ हुने गर्छ। परम्परागत रूपमा दियोमा तेल लगाएर जुन किसाबले उज्यालो हामीले लिने प्रचलन थियो, तिहार मनाउने प्रचलन थियो, त्यो बिस्तारै क्रमिक रूपमा नेपालमा विद्युतको असाध्य धेरै उत्पादन हुने र अझ भनौँ पछिल्लो समय त विद्युत प्राधिकरणले भारतमा समेत विद्युत खपत पनि गर्ने गरेको छ। यस कारणले पनि नेपालमा बिस्तारै चिनबाट र भारतबाट आउने यो विद्युतीय बत्तीको ठुलो भोलमले गर्दाखेरि यतिखेर सहज रूपमा व्यक्तिका घर कार्यालय त्यसै गरी विभिन्न पसलहरूमा झकी झका हुने गर्छ। यतिखेर हामी यो मैती देवीको मन्दिरमा आएका छौँ र यो क्षेत्र मैती देवीको मन्दिर आसपासको करिब आधा किलोमिटरको क्षेत्र यो विद्युतीय बत्तीले गर्दाखेरि असाध्यै झकी झकाउरहेको छ। यो पछाडि ट्राफिक प्रहरीलाई यहाँ आउने स्थानीयवासीको आगमनका कारणले ट्राफिक व्यवस्थापन गर्न सवारीलाई सहज रूपमा व्यवस्थापन गर्नका लागि पनि निकै हम्मे हम्मे परेको हामी देखिरहेका छौँ। नवराजी, समग्रमा भन्दा काठमाडौँ यतिखेर स्थानीयवासीहरू सडकमा उज्यालोमा रमाउनका लागि आइरहनु भएको छ। काठमाडौँ बत्ती नै बत्तीले झिलिमिली भएको सहरको रूपमा हामी देखिरहेका छौँ। मिलनजी, तपाईँको पृष्ठभूमिमा देखिएको मनमोहक दृश्य र अरू कुरा फेरि गर्ने रहेछौँ, यति बेला चाहिँ हामी पोखरातर्फ लाग्न चाहन्छौँ। उत्तमजी, के छ पोखरा त झन् अझ पर्यटकीय नगरी, लक्ष्मी पूजाको दिन कसरी मनाइँदैछ, त्यहाँ पोखराको वस्तुस्थिति कस्तो छ बताइदिनुहोस्। नवराजी, विशेष गरेर साँझको 6 बजे सुत्ने पोखरा आज 8 बजिसक्दा पनि जागिरहेको छ। यो बत्ती नै बत्तीको चाड भनेर मनाइने दीपावलीमा आज पोखराका विभिन्न ठाउँहरू हामीले घुमेर हेर्दाखेरि, साँझको समय घुमेर हेर्दाखेरि सबै पोखरा बत्तीमय बनेको छ, झिलिमिली बनेको छ। विशेष गरेर आज एम पञ्चकको दोस्रो दिन बिहान कुकुरको पूजा गरिसके पछाडि साँझको समयमा आज हरेक घर घरमा लक्ष्मी भित्राउने र बत्ती बालेर लक्ष्मीलाई आफ्नो घरमा आगमन गराउने अथवा लक्ष्मी भित्राउने क्रम बढिरहेको छ, जसका अनुसार आज बिहान बाट पोखरामा एकदमै पोखराका विभिन्न चोकहरू र बजारहरू एकदमै व्यस्त रह्यो भने, विशेष गरेर यो सालकै सबैभन्दा व्यस्त दिन आज पोखराको रह्यो। अहिले पनि हामी देख्न सक्छौँ हाम्रो पृष्ठभूमिमा बत्तीहरू बलिरहेका छन् भने, अझै पनि हेर्ने हो भने पोखराका पसलहरू 6 बजे नै बन्द भएर 6:30 बजे पछाडि सुनसान हुने पोखरा, यति बेला फुटपाथ लगायतका विभिन्न पसलहरू खुल्ला रहेका छन्। अहिले पनि ग्राहकहरू र त्यसै गरी जो खरिद गर्न आउनुहुन्छ उहाँहरू चाहिँ त हिन्दू धर्मावलम्बी आउनुहुन्छ, उहाँहरू अहिले पनि खरिद गरिराख्नु भएको छ सामान, विशेष गरेर तिहारलाई विशेष बनाउनको लागि उहाँहरू यति बेला पनि किनमेलमा व्यस्त भइरहेको हामीले पाइरहेका छौँ भने, पोखराका विभिन्न ठाउँहरू विभिन्न स्थानहरू यति बेला बत्तीले झकी झकाउ बनेका छन् भने, सबैजना हर्षोल्लासका साथ यो पालिको दीपावली अथवा तिहार मनाउने प्रक्रियामा रहिरहनु भएको हामीले पाएका छौँ। उत्तमजी, पोखराका अरू दृश्यहरू त्यहाँको रौनकबारे फेरि पनि तपाईँसँग कुरा गर्छौँ, एकैछिन फेरि मिलनजीतर्फ जान चाहन्छौँ। मिलनजी, तपाईँले जसरी त्यहाँको वस्तुस्थिति देखाइरहनु भएको थियो, त्यो दृश्य जसरी मनमोहक थियो, त्यहाँको अरू रौनक, त्यसपछि काठमाडौँमा यो बत्तीको आगमनको कुरा, यो बत्ती बालिएको उज्यालोको केही थप चर्चा गर्न सकिन्छ?
पक्कै पनि नवराजी, जसरी काठमाडौँ उपत्यका लगायत देशैभरिका प्रमुख सहर त्यसै गरी गाउँ यतिखेर झिलिमिली भएको छ, विगतका वर्षहरूमा भने यसरी उज्यालोको हर्ष उल्लासका साथ स्थानीयवासीहरूले मनाउन पाइरहेका थिएनन्। कारण हो नेपालमा लामो समय लोडसेडिङका कारणले पर्याप्त मात्रामा विद्युत खपत गर्न नपाउनु। जसरी अहिले पर्याप्त मात्रामा विद्युत उत्पादन भइरहेको छ, यसलाई मध्यनजर गरेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङ लगायतका अधिकारीहरूले काठमाडौँमा बढी खपत हुने ठाउँहरूमा यतिखेर उहाँले विद्युतको कुनै अवरोध नहोस् भन्नका लागि एउटा बत्ती गए भने नो लाइट टोलीको व्यवस्था भएको छ, र यी यस्ता धेरै टोलीहरू छन् जहाँ काठमाडौँ उपत्यकाका जुनसुकै ठाउँहरूमा यदि विशेष कारणले विद्युत प्रवाह अवरुद्ध भयो भने तत्काल पुग्नका लागि प्राधिकरणले नो लाइट टिमको पनि व्यवस्था गरेको छ। र त्यसै गरी काठमाडौँका सिउचटार, बालाजु, बाणेश्वर, टेकु, सिंहदरबार, चाबहिल, चपली, बनेपा, पाँचखाल लगायत यी काठमाडौँ उपत्यका र उपत्यका आसपासका विद्युत सबगिरिय त्यसै गरी स्टेसन र विद्युत केन्द्रहरूमा समेत कुलमान घिसिङ आफै र विभिन्न अधिकारीहरूलाई लिएर उहाँ यसको जाँच गर्नका लागि जानुभएको थियो भने, त्यसै गरी अहिले यतिखेर काठमाडौँको सिउचटारबाट घिसिङ स्वयं आफू र विद्युत प्राधिकरणका अधिकारीहरू अहिले विद्युत प्रवाह आपूर्तिको सहज व्यवस्थापन भएको छ छैन भन्ने हिसाबले उहाँहरू निगरानीमा रहनु भएको पनि यहाँलाई जानकारी गराए। र यो सँगसँगै उज्यालोको पर्वको रूपमा लिइने तिहारमा जसरी विद्युतीय बत्तीको आपूर्ति हुन्छ, विद्युतीय बत्तीको खपत हुन्छ, यो पनि एउटा अर्थतन्त्रसँग जोडिएको विषय छ। खासमा कोभिड अगाडि जसरी 90% चिनबाट आयात हुने विद्युतीय बत्तीहरू छन्, ती करिब भारतबाट 10% र चिनबाट 90% आयात हुने विद्युतीय बत्तीमा करिब कोभिड अगाडि हामीले 60-70 करोडका यी बत्तीहरू आयात गर्थ्यौँ भने मिलनजी तपाईँले त्यो दृश्यमा देखाइरहनु भएको कुरा जानकारी गराइरहनु भएको छ। विद्युतको सहज आपूर्ति र विद्युतीय यी बत्तीका उपकरणको आयातको विषयमा पनि यहाँले जानकारी गराइदिनु भयो। हामी फेरि पोखरातर्फ लाग्न चाहन्छौँ। उत्तमजी, पोखराको चिप्ले ढुङ्गामा त तपाईँ हुनुहुन्छ, त्यस सँगसँगै अन्य क्षेत्रको अवस्था कस्तो छ? लेक साइड लगायतका अन्य क्षेत्रको रौनक कस्तो छ? अहिले पोखराका विभिन्न स्थानहरू, विशेष गरेर पर्यटकीय नगरीको रूपमा चिनिएको पोखरा, सम्पूर्ण ठाउँमा बत्तीमय अथवा झिलिमिली बनेको छ भने, त्यसै गरी विभिन्न ठाउँबाट आउने पर्यटकहरूको संख्यामा पनि यति बेला वृद्धि भएको हामीले पाएका छौँ। विशेष गरेर विदेशी पर्यटकहरू यति बेला बढिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। भर्खरै मात्र 9 राष्ट्रिय खेलकुद सकिएको अवस्था छ। 9 राष्ट्रिय खेलकुद सँगसँगै करिब 12-15 हजार स्थानीय अथवा भनौँ देशभित्रका पर्यटकहरू यहाँ भित्रिएका थिए भने, त्यसै गरी विदेशी पर्यटकहरू पनि अहिले यति बेला बाक्लो मात्रामा उपस्थिति रहेको हामीले पाएका छौँ। र तिहारकै कुराकानी गर्ने हो भने स्थानीय प्रशासनले विभिन्न विषयलाई लिएर विभिन्न सूचनाहरू पनि जारी गरेको छ। हामीले केही समय अगाडि पनि देखेका थियौँ, जस्तो कि आतिशबाजीहरू नपड्काउनको लागि, पटेकाहरू नपड्काउनको लागि, र त्यसै गरी 9 बजेभन्दा पछाडि चाहिँ देउसी भैलो नखेल्नका लागि भनेर स्थानीय प्रशासनले सूचना जारी गरिसकेको छ। यद्यपि आतिशबाजी र पटेकाको हकमा भने केही मात्रामा पड्काइएको हामीले पाएका छौँ भने, त्यसै गरी 9 बजे पछाडि यति बेला देउसी अथवा भैलो खेल्न नदिने जुन हिसाबले सूचना जारी गरेको छ, त्यसलाई कडाई गर्नको लागि स्थानीय प्रशासनले सादा पोसाकका प्रहरी र त्यसै गरी पोसाकका प्रहरीहरू बाक्लो मात्रामा उपस्थिति यति बेला सहरमा राखेको छ र निगरानी पनि बढाएको छ। विभिन्न ठाउँमा पटेकाहरू पड्काउँदै गर्दाखेरि आकाशमा उड्ने चराहरू जुन थिए वासस्थान लिएका, केही समय अगाडि हामीले यही चिप्ले ढुङ्गाकै चौतारामा पनि देखेका थियौँ, आतिशबाजीकै कारणले गर्दाखेरि चराहरू आफ्नो वासस्थान छोडेर बाहिरिएको अथवा यति बेला राति यति बेला आकाशमा उडिरहेको हामीले फेला पारेका थियौँ। त्यसैले गर्दा हेर्ने हो भने सम्पूर्ण हिसाबले, व्यापारिक हिसाबले अहिले यति बेला पोखराको बजार एकदमै रौनकमय भएको छ र व्यापार पनि बढिरहेको छ। त्यसै गरी अन्य हिसाबले हेर्ने हो भने पोखरा यति बेला एकदमै रमाइलो र हर्षोल्लासका साथ पोखरेलीहरूले र सम्पूर्ण कास्कीवासीले तिहार मनाइरहेको हामीले पाएका छौँ। हस्, धन्यवाद। पोखराबाट उत्तम पौडेल र काठमाडौँबाट मिलन बुढाथोकी, यहाँहरू दुवैजनालाई धन्यवाद। तिहार उज्यालोको पर्व र यो उज्यालो र झिलिमिली लगायतका विषयमा हामीलाई जानकारी गराउनु हुँदै थियो।